goodness. Hot my goody. Ah, wait. यस्तोमा अड्कियो त मासाला. नमस्ते, सबैजनालाई स्वागत छ राजन थापा ब्लगमा. सबैजना सन्जे हुनुहुन्छ होला, म पनि एकदमै ठिकठाक छु. र यदि राजन थापा ब्लगलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला. आज चाहिँ म बुटवल जाँदैछु, अहिले चाहिँ दिउँसो भइरहेछ, थोरै काम छ अनि आजको बुटवलको यात्रा हुनेछ. अब बुटवल पालपा म गरिराखेकै हुन्छु, किन भन्दाखेरि उतातिर पनि हाम्रो घर छ नि त, त्यसले गर्दाखेरि पनि. सो आज म चाहिँ त्यतै जाँदैछु, त्यही नै हो. अब हेर्दै जाउँ आजको बाटोको दृश्य के कस्तो हुन्छ. म के खेल्दै हिँडेछौ त तिमीहरू? यस्तो जमा तिमीहरू कहिले के छ, स्कुल किन गएको छैनौ तिमीहरू? के को छुट्टी भयो? छुट्टी चाहिँ तिहारसम्म हो, कति दिन हो? हो र, ऊ के पानी मैले खुवाइदिन्छु नि त. ल आँ गर ल, धेरै खाना हुन्न त घाममा पानी. ल तिमीहरूको स्याहार गर्दा गर्दै म अन्त ल उता यहाँ नखेला है, उता गएर खेला, उता ल जाऊ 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 रुकु र. के काली काका के त स्कुलको ए स्कुलको नाम गाडीकै स्कुल बसको गाडीको नाम. ल सो गाइज वेलकम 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 राजन थापा भ्लग, मेरो मोटो भ्लगबाट यहाँलाई हार्दिक स्वागत छ. यदि सब्सक्राइब गर्नु भएको छैन भने ध्याङ्ग लाएर सब्सक्राइब गरिहाल्नु होला. बाटो यस्तै छ. अनि के छ अरू नयाँ नौलो खबर? कामहरू चलिराखेको छ, चाडपर्वहरू आइराखेको छ. सो पानीले पनि डिस्टर्ब गऱ्यो नि त, दुई तिन दिनमा त्यो सकिन्थ्यो होइन, बारीहरूको काम पनि. अनि पानी परेको परै परेको परै परेको परै परेको परै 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 परेको परै परिरहेर अनि काम पनि बाँकी भयो होइन. त्यसले गर्दाखेरि अब घर लिटपोत यताउति सबै काम बाँकी छ. धेरै दिन चाहिँ म बस्दिनँ, म चाहिँ भोलि नै फर्किहाल्ने हो होइन. ओ भन बुढा के छ खबर यार? ओ लीला के छ? बोटल सम्बन्धलाई बोटल तिर्दान भनेको हो क्या? कहाँ हो त, कहाँ गएर आएको हो र? के छ त नयाँ नौ के हुने राजा? यस्तै छ है, बिस्तारै. अनि बसिन्छ अब त दसैँ पनि आउँला. उता जबतिर के भइरह? जब उता क्यान्सल भयो होइन, उहाँ के हाम्रो सैना महिनामा के मेरो ए अहिले यत्तिकै हो, विदेशतिरको प्रोसेसिङ हो ए हो र. ल आज आएर त भजन पनि सुरु हुन्छ होला यार. होइन म झर्छु, म एक दुई भोलि नै फर्किने हो. ल अहिले गएँ है त. गाई सुसाइ मेरो बच्चादेखिको साथी, सँगै पढेँ हामी, एउटै बेन्चमा बस्थ्यो. कसै मैले रैना देवीलाई पनि बिदाई मारेँ. रैना देवीले सार्ने भनेकै होर्डिङ बोर्ड मात्रै प्रगति गरेको छ है सारेर, अरू त खै केही देखेको छैन मैले. हो भारी लिएर आउनुभयो आमा? कहाँदेखि ल्याउनु भयो त? परैबाट ल्याउनु भयो ए. ओहो ए म त्यतै छ र तिराड कहाँ, यहीँ मै दिया हजुर. हजुरहरू के हो थर? खत्री हो ए. यता छ र दिग हो, दिग थाहा छ? दिग पनि हाम्रो आफन्ती हुनुहुन्छ, जब
ए हजुरको दिदी हो क्या है? अँ दिगो हुनुहुन्छ थापा के अरे माथि के अरे हाम्रो थुम्का मेरो माइली आमा हो अँ ठ्याक्कै हाँसो र उस्तै रहेछ कि हजुरको अहिले त बुवा मात्रै हुनुहुन्छ कि रे त अन्त माइली आमा पनि आउनुभयो ए सेम उस्तै हुनुहुँदो रहेछ आउँ म ठ्याक्कै निशान कहाँ हो कि अँ अहिले पनि बिरामी चाहिँ हुनुहुन्छ नाइ माइली आमा मिना मेरो माइली आमाको छोरी साक्खै ए त्यहाँ जानु ए त्यही त त्यस्तै त्यस्तै लगाएर आफ्नै मान्छे फेरि जहाँ पनि आफ्नै मान्छे चाहिँ हुनुहुन्छ नि यसो बोलेको ल ल हुन्छ आमा ल जहाँ जान्छु आफन्त भेटाएरै छाड्छु हो के भाव यस्तो यो संसारै राजन थापाको आफन्तले भरिएको छ कि जस्तो लाग्छ क्या मलाई जहाँ आफन्त छैन नि त्यहाँ ससुराली बनाउने हो भनेको खै ट्याक्क साथीहरू म चाहिँ कुसुम खोला लगभग आउन लागिसकेको छु अब बुटोल झर्ने सर्टकट बाटो चाहिँ यहीँदेखि तलतिर यो चाहिँ तानसेन बजार हुँदै जाने बाटो हो है म चाहिँ यहीँदेखि तलतिर झर्छु किनभने पक्कै पनि अब गाडीहरू चलिरहेछन् होला अब सायद बाटो त यस्तै हो खत्रङ खुत्रुङ खत्रङ खुत्रुङ हो अब कोही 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 ठाउँ चाहिँ पिच पनि गरेको छ ओ माई गुडनेस कति धेरै सबै बोकै बोका देख्छु है म त आमा कति धेरै बाख्रा हुन् आमासित यो बाटो चलेछ नै आमा भनेर सोध्न पर्ने हो त्यो चल्यो होला जहाँसम्म यहाँ पनि पसल गर्नुभएको थियो हार खाइसक्नु भएछ क्या बन्द छ अहिले हामीले फेरि आजको भोलि होस् भन्ने सोच्छौँ के बुवा कति धेरै टर्न के हो खुर्सानी हो कि के लगाएको हो यो रहेछ कि साथीहरू अब गर्ने हो भने जहाँ पनि छ के अरे अन्त मिहिनेत गर्न पर्यो नगर्ने बुङ्गालै कोही छैन अब यस्तै त भन्ने होला नि यहाँ देखियो कि एउटा नयाँ टोला भन्ने छ अनि टक्क यहाँदेखि जाने बाटो नयाँ टोला ऊ त्यो माथिको गाउँ पर्छ होइन तपाईँले त्यहाँको भलग पनि हेरिसक्नु भएको छ हेरिसक्नु भएको छ यदि हेर्नु भएको छैन भने पनि चेक गरेर हेर्नु होला यहाँ गएको रहेछ नि त पहिरो त झन्न खुलेको रहेछ नि भगवान् नत्र भने म फेरि यहाँबाट फेरि उयो गएर फर्किनु पर्छ आम्मामा हेर्नु त यत्रो धेरै गएको रहेछ त पहिरो पनि बाटो कति तलदेखि थियो हेर्नु न अहिलेको पानी त बर्खामा भन्दा पनि यो पानीले तिन दिनको पानीले यति क्षति गर्यो के भन्नु है बाटो बनाएर रहेछ अगाडि छ कि छैन बाटो रहेछ रहेछ बाइक त गा हाकेर न आली बनाउने काम चाहिँ भइरहेको रहेछ अहिले सर कति आनन्द आएको हो मेरो त कान पनि धुम्म भएको छ यस्तो आनन्द हो यति मजा आइन के अरे मलाई तातिर फेरि यति धेरै पानीको कुलोहरू छ कहाँ कहाँबाट फुट्छ लास्टै पानी माथिबाट झर्छ कि यतातिर यो पहिला पहिला नैटोला जाँदाखेरि यहीँ पुल तलेर जान्थे क्या हो यहाँ पनि अर्को मूल्यले गर्दाखेरि बाटो पुरै क्लियर भए रहेछ त्यत्रो बगा आएछ नि हेर्नुहोस् त यतातिर त कति धेरै कुलो कता कताबाट खस्दो रहेछ कता कताबाट खस्दो रहेछ नि बबाल सिन देखेको है टक्क खोला र म कल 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 पगिरहे जस्तो के खोला सँगसँगै आहा कस्तो धान झुलेको एउटा टिकटकै बनाउनु जस्तो ठाउँ रहेछ नि त्यहाँ ओहो अन्त पोखरो पनि रहेछ त मैले त ख्यालै गरेको रहन्छु यस्तो दामी के है तर प्राकृतिक सुन्दरताले त हाम्रो देश नेपाल त वाह
भित्रै त्यो पानी भएर अनि खोलाहरू कति छ कि कता कताबाट छ बगेर यहाँ त बाटै मास्दैछ। यहाँनिर पनि अलिकति खेत पनि नाश भएछ अनि बाटो त सकल्दी खोला। ओ माई गुडनेस, ओ गड, कसरी यार, हट हो न्यो न्यो न्यो, बाटोमा अलपत्र परियो, हट यार, एडभेन्चर एडभेन्चर, तर झरेर जानुपर्छ यार। ओ माई गुडनेस, हटमा कुदी त्यसलाई सोधिरहेको थिएँ मैले बाइक जान्छ कि नै भनेर, तर बाटो त यहीँ हो नि यार। एउटा बाइकको यसरी झारेको त रहेछ। उफ हाय, टोक्ने चुनौतीसित सामना गर्ने हो राजन भाइ, चुप लाएर बस्ने होइन। हैट, थापा जस्तो मान्छे भएर पनि बिस्तारै है कान्छी, बिस्तारै पुकुली बिस्तारै। आइया ओए माकुरी, अहिले यतातिर माटो भएको भए सजिलो हुन्थ्यो। ओए हेल्प माग्न पर्ला जस्तो ला, कान्छी ओए यस्तोमा अड्क्यो त मासाला। उफ टट मुला, दुःख पाइस यहाँ परेछ कि मासाला। नयाँ राख्ने ठाउँ छ ल। बाइक त डेन्जर ठाउँमा पो अड्क्यो त साथीहरू। ओ गाइज, हटेर यार, अब के आरम त आज उति यस्तो छ भन्ने त थाहा पाएको भए त म किन आउँथेँ र। साला यति छ क्या सानालाई त मासाला। एकजना भएको भए झ्याप्पै चढ्छ पछाडि पनि छ ठाउँ छैन कि फेरि। अरे आसारी छ थापा भाइ, थापा भाइ चढ्देऊ न त कान्छी यार, यति चढ्देऊ हेत मासाला, भने त चाकले भुसुर्छु। के छ र यहाँ one
भाइ साला यति हो कि यार हरे भगवान थ्याङ्क यू उफ है अझ उफ आ भगवान् कसलाई खोज्ने त होइन आफै गर्ने हो कि म्यास यस्तो बाटो निकाल्ने ओ माय गुडनेस आयो बाबु है ल त जान्छ होला अलिअलि ताम त देखा कति नाचेको एडभेन्चर हरे कृष्ण भगवान् चाखाबाट हिँड्नुहुन्न भनेको बर्खायाममा त्यहीँ भएर क्या अनि खासै हिँड्दैन नि त्यतातिरलाई गाडी काम हुँदैछ आइज कहिलेकाहीँ यत्तिको हुनपर्छ म त पसिनै पसिना भएँ बल्ल बल्ल निकालियो भगवान्को कृपाले गर्दाखेरि त्यहाँ यस्तो यस्तो भएको भए त त्यहाँ जान्थ्यो ठोक्किहाल्थ्यो क्या भाइजर साइजर त्यहाँ चुम्तै हुन्थ्यो तर चाहिँ राजन थापाको विश्वास आत्मविश्वासले गर्दाखेरि बाइक निकाल्न सफल भएको छु अब यहाँ दाजुले यसो बाटो बनाइदिनु भयो भने त्यसपछि म निस्किन्छु होइन त यस्तो बवाल छ ठाउँ तानी जान्छ र डोजरसँगै छ के अरे जे होला सल्टी साथीहरू फाइनली मुख हान्नु जस्तो थ्याङ्क यू दाई है दाईलाई भने होइन यो बाटोलाई भने अनि सो यस्तो गाह्रो भयो मलाई है अब त्यहाँ उतापट्टि ठुलो ढुङ्गा छ होइन ठ्याक्कै बाइक अब मैले थाम्न सकिनँ भने होइन अब त्यहाँ यति मिस्टेक भयो भने चाहिँ थाम्न सकिनँ यति मिस्टेक भयो भने त्यहाँ बाइकसित म गडाम गुडुम जाने हो क्या अनि त्यो बाइक चाहिँ अब यो पऱ्यो भने त यो सबै फुट्थ्यो क्या तर आत्मविश्वास हो अब फेरि मलाई बोलाउन पनि मन लागेन होइन त्यही डोजरको दाइलाई बोलाएको भए पनि हुन्थ्यो यसो कोसिस गर्छु हेबी इच्छा म्यास होला ढिलो भयो यार यो बाटो त आउँदिनँ म त आउँदाखेरि यो पानी परेपछि त बिजोग छ क्या अनि त्यो दाइलाई बोलाउँछु भनेको होइन यसो प्रयास गरौँ न बेकार के दुःख दिनु होइन अनि एक्लै गरिन्छ सकिन् एक्लै गरिन्छ भने के दुःख दिनु दाइलाई भनेको प्रयास गरेको फाइनली म सक्सेस भएँ
अगाडि नहोस् यार, त्यस्तो यार डेन्जर पहिरोको झर्या रहेछ भातको राजन भाइ। हामी फेरि के गर्छौँ भने हामीले प्रयासै गर्दैनौँ कि, अनि अरूलाई चाहिँ बोलाउने सबभन्दा चाहिँ आफूबाट प्रयास हुँदासम्म आफैले गर्ने रहेछ कि साथीहरू, होइन? मैले पनि अलिअलि सिक्दैछु है। फेरि भ्यू हेर्नु न, आम्मामा कस्तो दामी है। वा यतातिर त हेर्नु न झन् आम्मामा, हेर्नु त पहिरो मेरा बा लास गरेछ यार भाइ कुद। बर्खा त बल्ल लाग्दैछ क्या हो। हेर्नु न यतापट्टि कत्रो झर्ना गयो होइन, अनि यति पानी छ यो ठाउँतिर। श्री सिद्ध भालुद्वार श्री मन्दिर श्री ओम मन्दिर ओम पिनाउँछ जी दिस पाल्पा। ए यहाँ मन्दिर छ नि, इच्छा गर्नुहोस् है भगवान्। हजुरहरू हुनुहुन्छ र म ढुक्क छु भाइ। गुवा नमस्कार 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 भनेको बाटो जान्छ। के भन्नु बाइक जान्छ नास्ता खानु है। के भन्नुभयो बुझिनँ मैले। हस् बुवा बाइ। के भन्नुभयो बुझिनँ, नबोल्नु हुँदो रहेछ अनि खै नसुन्नु हुँदो रहेछ कि बाटो छैन भन्नुभयो कि। मलाई त झन् मन ढुक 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 गराइदिनु भयो यार, त्यत्रो दुःख गरेर आएको छु। बुवाले भनेको देख्दाखेरि मेरो मन ज बाटो छैन है ठुलो पहिरो गाह भन्नुभयो कि, होइन जान त जान्छ होला ठुलो पहिरो गाह, तर सानो ठाउँबाट पनि हिँड्ने ठाउँ छ बाबु भन्न खोज्नुभयो कि है। लेट्स सी हेरौँ, ठाउँलाई पो भन्न खोज्नुभयो कि ठुलो पहिरो गाह भन्ने त। बिचरा अब मान्छेको जुनी पनि अब कहिले कस्तो है, सधैँ अब एकै नाश पनि हुँदैन कसैलाई पनि। आफ्नो जे कर्म छ त्यही खाने हो साथीहरू, होइन र बबाल देखिन्छ त यहाँ काम भइरहेको रहेछ। त्यो त निश्चय जान्छ होला। यो बाटोमा म धेरैचोटि हिँडेँ हेर्नुहोस् होइन, तर यत्तिको गाह्रो त मलाई लागेको थिएन यार। अन्त कसम यो बाटोले त मलाई त्यति पट्याट लाग्छ आज, जस्तो यो अहिले गिटी बनाइरहेछ, फेरि यता गिटी पनि भइरहेछ, अनि यतापट्टि फेरि यो बालुवा पनि भइरहेछ, फेरि त्यहाँ फेरि ढुङ्गा। त्यस बाटो माइ घर कस्तो हेरिरहँ जस्तै है। अनि डोजरले चाहिँ त्यहाँ ढुङ्गा राख्यो, अनि टक्क ढुङ्गा चाहिँ अब त्यता गिटी ठुलो सबै, अब गिटी चाहिएको हो कि बालुवा चाहिएको हो कि अब के हो फेरि। साथीहरू ठ्याक्क म मेन रोडमा यति भएपछि अब म ढुक्क छु है। कसरी आउँछ यिनी बसहरू, म फेरि फ्रेस तरकारीहरू पाइन्छ कि यहाँ, होइन हेर्नु न कस्तो दामी छ। सो गाइस अहिले चाहिँ यसो नास्ता पानी खाएर जाउँ भनेर, फेरि मेरो बुटोल दिदीलाई पनि थाहा छैन नि दाजुमा आउँछ भनेर, अनि त्यसले फेरि यो प्याजकोलाई पनि पकौडै भन्छ होइन, त्यो रुचाउँछ, अनि लेटेर जानु पऱ्यो भनेर। अनि यस्तो गाह्रो भयो आज यात्रा, कष्ट कष्टपूर्ण रह्यो होइन। यसमा चना मिठो हुन्छ ल, हालौँ न त मिक्स गराएर खाऊँ ल। 5 रुपियाँ ल्याउनु होला। 5 रुपियाँको पनि छैन है यो त, लिनुहुन्न।
बस्ने फेरि हामी पकौडा खाने त्यसपछि चाहिँ हामी आफ्नो बाटो लाग्ने। घर को हुनुहुन्छ त दिदी? दाइ कता हुनुहुन्छ त हजुरको श्रीमान? कुन देश? दुबईका पैसा यहाँ गरेका पैसा महिनाको होइन राम्रै छ त धेरै दिन पनि बाहे धेरै समय बाहेन नि हजुरले खोलेको होइन घर कता हो तुम के हो त नानी तिम्रो नाम क्या रे प्रिया कति राम्रो रहेछ है है कतिमा पढ्छौ जाउँ न युकेजीमा छुट्टी भयो नानी छुट्टी भयो स्कुल हो र अनि के खाइछौ त तिमीले अय्या इमली हो कुनमा पिरो परेछ बस गाइज नास्ता खायो अब चाहिँ हामी चल्दिन लाग्यो चस्मा लगाएर जान पर्छ किन भन्दाखेरि धुलो छ यार यतातिर अब नास्ता खाएपछि अलि एनर्जी आउँछ कि यहाँदेखि स्टार्टिङ छ होइन सुरुङ खान्नलाई अनि एकदमै तीव्र गतिमा काम भइरहेछ त्यो साथीहरू पारि त एकदमै जाम लागे जस्तो पो छ त हेर्नुहोस् त ओहो भुइँसम्म सिद्ध बाबासम्म जाम छ कि ए जाम न माया जाम कहिले होला सुरुङभित्र आएर हिँड्ने हामी अब कति बेर जाममा परिने हो जाम जाम यो कहिले बन्ला यो कहिले बन्ला र सरारारा हिँड्न पाइएला आखिर कहिलेसम्म जनताले दुःख पाउने धरना छिरेलाई फेरि भाँच्दै के हो यार न यता जान्छ न यता जान्छ त यार यो गाडी यता छिर्दो रहेछ के ए ल सुरुङभित्र हेर्नु त हामी लम्मा छिर्दिने हो यसरी क्या म त छेप्पेँ नि त अनि त्यहाँ घुम्दाखेरि चाहिँ गाह्रो हुँदो रहेछ कि भन हामी सबैजनाको मनोकाङ्क्षा पुरा होस् साथीहरूले चाहिँ हामी डोलाइसकेका छौँ है त बर्दाघाट जानेतिरको लाइन छ गाडीहरूको
दिदी पनि आज सरप्राइज हुन्छ किनभने त्यसलाई पनि थाहा छैन अनि अर्को दिदीलाई पनि थाहा छैन होइन हाम्रो घर त के अरे घरमा त दिदी मात्रै बसिसके अरे होइन त्यसलाई पनि नभनिकन आएको छु अब घरबाट भनेको भए थाहा भएन त्यही त थाहा नदेखिकन त आउने हो नि भनेको म भनेको थिएन कि दिदी आमालाई अब घर थाहा छैन उसलाई कसैलाई थाहा थिएन अर्को दिदीलाई पनि थाहा छैन खास अर्को दिदीको कामले गर्दाखेरि म आएको त्यो के काम भन्ने कुरा म भोलि भ्लगमा तपाईँलाई देखाउँछु सो दुःख पनि पाइयो सुख पनि पाइयो जिन्दगीको यात्रामा सधैँ एकै नाश कहाँ हुन्छ र होइन सो आज त्यही नै भयो यदि राजन थापा भ्लगले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब पनि नभुल्नु होला थपेला छ ल फेरि भेटौँलाई